नमस्कार, म रेशमा थापा मगर। आजको क्लासमा हामी एकाउन्टिङ प्रोसेसको न्युमेरिकल सल्भ गर्छौँ। हामीसँग यहाँनिर एउटा क्वेसन छ, द फलोइङ फाइनेन्शियल ट्रान्जेक्सन आर एभाइलेबल फर द कम्पनी इन अपरेसन अफ अ पिरियड। हामीलाई चाहिँ तलपट्टि 10वटा चाहिँ के दिएको छ, फाइनेन्शियल ट्रान्जेक्सन दिएको छ र एडिसनल इन्फर्मेसनहरुमा इन्डिङ इन्भेन्ट्री, प्रिपेड रेन्ट, आउटस्ट्यान्डिङ इन्ट्रेस्ट र डेप्रिसिएसन सोध्यो र रिक्वायर्डमा जर्नल इन्ट्री फर द फाइनेन्शियल ट्रान्जेक्सन। जहिले पनि जर्नल इन्ट्री भनेर सोध्दा हामीलाई जुन चाहिँ फाइनेन्शियल ट्रान्जेक्सन अगाडि दिएको हुन्छ त्यसको चाहिँ के बनाउँछौँ, हामी जर्नल इन्ट्री बनाउँछौँ। भनेपछि ए नम्बरदेखिको जे नम्बरसम्मको चाहिँ हामीले के बनाउँछौँ, जर्नल इन्ट्री बनाउँछौँ। यदि एडजस्टिङ इन्ट्री भन्यो भने मात्र हामी एडिसनल इन्फर्मेसनको चाहिँ जर्नल बनाउँछौँ। अब बी नम्बरमा हामीलाई फेरि ट्रिपल कोलम क्यास बुक विथ क्यास ब्याङ्क एन्ड डिस्काउन्ट कोलम, हामीलाई ट्रिपल कोलम क्यास बुक सोधेछ बीमा। सी नम्बरमा पर्चेज एकाउन्ट, सेल्स एकाउन्ट, डेप्टर्स एकाउन्ट र क्रेडिटर्स एकाउन्ट। यो भनेको हामीलाई के सोधेको, लेजरहरू सोध्यो हैन। पर्चेजको, सेल्सको, डेप्टर र क्रेडिटर्सको चाहिँ के बनाउनु छ, हामीलाई लेजर एकाउन्ट बनाउनु छ। र डी नम्बरमा हामीलाई सोध्यो एडजस्टेड ट्रायल ब्यालेन्स। अब फर्स्टमा हामीलाई के सोधेको छ, ए नम्बरमा जर्नल इन्ट्रिज। अब ए नम्बरमा हामी के बनाउने काम गर्छौँ, जर्नल इन्ट्रिज बनाउँछौँ। यसको फर्मेट डेट, एकाउन्ट्स टाइटल and explanation, PR, debit rupees, credit rupees। यति फर्मेट भयो। ल अब ए नम्बरकोमा हामीलाई भन्यो, एमा स्टार्टेड बिजनेस विथ क्यास। बिजनेस स्टार्ट गर्यो भने चाहिँ बिजनेसमा क्यास आयो। क्यास कुन साइडमा लान्छौँ हामी, डेबिट साइडमा। इन एक्सचेन्ज फर 5000 सेयर्स अफ ₹100 अफ द कम्पनी। के को एक्सचेन्जमा, 5000वटा सेयरको एक्सचेन्जमा चाहिँ के गर्यो, बिजनेस स्टार्ट गर्यो भनेपछि क्यास एकाउन्ट डेबिट। अब सेयरको कुरा गरे भने टु सेयर क्यापिटल। सेयरको कुरा नगरेको भए हामीले के मात्र लेख्थ्यौँ, क्यापिटल मात्र लेख्थ्यौँ। भनेपछि ए नम्बरको जर्नल इन्ट्रीमा क्यास एकाउन्ट डेबिट, क्यास कति रिसिभ भयो कम्पनीमा, 5 लाख क्यास आयो। टु कहाँबाट, सेयर चाहिँ एक्सचेन्ज गरेको भनेपछि टु सेयर क्यापिटल एकाउन्ट। टु सेयर क्यापिटल एकाउन्ट भनेर पनि कति लेख्छौँ हामी, 5 लाख। फर स्टार्टेड बिजनेस विथ क्यास हैन। बिजनेस चाहिँ केबाट स्टार्ट गर्यौँ, हामीले क्यासबाट स्टार्ट गर्यौँ। सेकेन्ड बी नम्बरमा छ हामीलाई डिपोजिटेड ₹4 लाख इन द कम्पनीज ब्याङ्क एकाउन्ट। कम्पनीकै ब्याङ्क एकाउन्टमा चाहिँ कति डिपोजिट गर्यो अरे, 4 लाख डिपोजिट गर्यो भनेपछि क्यास डिपोजिट गर्दा पैसा गयो क्यास क्रेडिटमा, पैसा कहाँ गयो, ब्याङ्कमा। त्यही भएर ब्याङ्क चाहिँ केमा लेख्छौँ हामी, डेबिट साइडमा। अब यसको जर्नल इन्ट्री के हुन्छ हामीसँग, ब्याङ्क एकाउन्ट डेबिट कति छ हामीले डिपोजिट गरेको, 4 लाख। डिपोजिट गर्दा के डिपोजिट गर्छौँ, क्यास डिपोजिट गर्छौँ। त्यही भएर टु क्यास एकाउन्ट भनेर कति लेख्छौँ, 4 लाख। फर क्यास डिपोजिटेड इन्टु ब्याङ्क। अब यो भयो बी नम्बर। सी नम्बरमा हामीलाई क्वेसनले टुक अ ब्याङ्क लोन, ब्याङ्कबाट चाहिँ के लिएको अरे, हामीले लोन लियौँ अफ ₹1 लाख एट 10% इन्ट्रेस्ट। 10% चाहिँ इन्ट्रेस्ट दिन्छु भनेर ब्याङ्कसँग कति लोन लियो, 1 लाख। ब्याङ्कबाट लोन लिन्छ भने ब्याङ्क एकाउन्ट डेबिट, किनभने ब्याङ्क ब्यालेन्स त बढ्यो, लोनको पैसा आयो। टु कहाँबाट पैसा आएको, लोन लिएको भएर। त्यही भएर ब्याङ्क वा क्यास जे लेख्दा नि हुन्छ। अब ब्याङ्कको लोन भनेको भएर लोन मात्र भने अब क्यास ब्याङ्क जे लेख्दा नि हुन्छ। यसमा पनि क्यास टु ब्याङ्क लोन लेख्दा नि हुन्थ्यो। अब ब्याङ्क लोनै भनेको भएर हामी के लेख्छौँ, ब्याङ्क एकाउन्ट डेबिट। ब्याङ्कको ब्यालेन्स कतिले बढ्यो, 1 लाखले। किन, टु कति पर्सेन्ट लोन लिएको हामीले, 10% ब्याङ्क लोन एकाउन्ट कति छ हामीसँग, 1 लाख। अब इन्ट्रेस्टको कुरा अहिले हामीले किन रेकर्ड नगरेको भन्दा भर्खर हामीले लोन लिँदैछौँ भने इन्ट्रेस्ट अहिले पे गर्नु पर्दैन अथवा यो ड्यू भइसकेको छैन। त्यही भएर हामी यहाँ के को कुरा लेख्दैनौँ, इन्ट्रेस्टको कुरा लेख्दैनौँ। त्यही भएर सिम्पल ब्याङ्क एकाउन्ट डेबिट टु के लेख्छौँ, 10% ब्याङ्क लोन एकाउन्ट। फर ब्याङ्क लोन टेकन। डी नम्बरमा अब हामीलाई के भनेछ, बट अफिस फर्निचर वर्थ ₹1 लाख भनेपछि अफिस फर्निचर चाहिँ के गर्यौँ हामीले, पर्चेज गर्यौँ। कति बराबरको, 1 लाख बराबरको चाहिँ अफिस के किन्यौँ, फर्निचर किन्यो। किन्यो भन्दा
के आयो फर्निचर आयो र फर्निचर किन्दा के तिर्नुपर्ने हुन्छ क्यास तिर्नुपर्ने हुन्छ यदि चेकको कुरा गरे भए बैंक लेख्थ्यौं के पनि नभनेको भए अब हामी के लेख्छौं क्यास लेख्छौं अब यहाँनिर हामीले अफिस फर्निचर किन्यौं त्यो भएर अफिस फर्निचर अकाउन्ट डेबिट अफिस फर्निचर कतिको पर्चेस गर्यौं हामीले 1 लाख टु क्याश अकाउन्ट हैन 1 लाख फर अफिस फर्निचर पर्चेस्ड अन क्याश पैसा तिरेर चाहिँ के किन्यौं अफिसको फर्निचर चाहिँ पर्चेस गर्यौं अब ई नम्बरमा छ पर्चेस गुड्स अन क्रेडिट पर्चेस गर्यौं के को गुड्स किन्यौं केमा क्रेडिटमा अनि पर्चेस गुड्स अन क्रेडिट भन्छ भने अब यसको इन्ट्री के हुन्छ पर्चेस अब के सामान किन्यो भनेर इन्डिकेट गर्दैन भने हामी के मात्र लेख्छौं पर्चेस त्यही पर्चेस अकाउन्ट डेबिट कतिमा किन्यौं 2 लाखमा किन्यौं 2 अब सामान किनेपछि पैसा तिरेको भए 2 क्याश लेख्थ्यौं क्रेडिटमा किनेको भएर त्यसलाई के लेख्छौं अब हामी 2 क्रेडिटर्स अकाउन्ट लेख्छौं 2 क्रेडिटर्स अकाउन्ट कति तिर्न बाँकी छ 2 लाख अथवा यसलाई के लेख्दा पनि हुन्छ अकाउन्ट्स पेएबल फर गुड्स पर्चेस्ड अन क्रेडिट हामीले चाहिँ केमा सामान किन्यौं क्रेडिटमा चाहिँ पर्चेस गर्यौं अब एफ नम्बरमा छ हामीसँग पेड इन्ट्रेस्ट on 10% बैंक लोन ₹6000 हामीले चाहिँ के गरेको बैंक लोन चाहिँ 6000 को चाहिँ के गरेको पे गरेको इन्ट्रेस्ट त्यही भएर इन्ट्रेस्ट पे गर्यो भने चाहिँ इन्ट्रेस्ट अन बैंक लोन अकाउन्ट डेबिट हामीले बैंक लोन को इन्ट्रेस्ट कति पे गर्यौं 6000 टु बैंक अकाउन्ट हैन बैंक लोन चाहिँ के गर्यौं हामीले इन्ट्रेस्ट चाहिँ पे गर्यौं कति पे गर्यौं भन्दा क्वेशनले दिएको 6000 बैंक लोन को के मात्र तिरेको इन्ट्रेस्ट एक्सपेन्सेस मात्र तिरेको अनि फर इन्ट्रेस्ट अन बैंक लोन पेड यसै लेख्छौं अब एफ पछि जी नम्बरमा सोल्ड गुड्स अन क्याश सोल्ड गुड्स अन क्याश क्याश को लागि हामीले कतिको सामान बेचेको 1 लाख को सामान र क्रेडिट को कति 3 लाख को भने चाहिँ अब सोल्ड गर्दा फेरि पैसा लिनु पर्ने हुन्छ त्यही भएर केसँग रिलेटेड भयो डेप्टर सँग रिलेटेड भयो अब यहाँनिर सोल्ड गुड्स अन क्याश पैसा कति आयो 1 लाख आयो र लिन बाँकी डेप्टर्स कति छ 3 लाख टु टोटल सेल्स चाहिँ कति हुन्छ हाम्रो 4 लाख त्यही भएर अब यहाँनिर जी नम्बर को जर्नलमा क्याश अकाउन्ट डेबिट सामान बेच्दा 1 लाख रिसिभ भयो 1 लाख उधारो क्रेडिटमा कतिमा बेच्यौं 3 लाखमा बेच्दा पैसा लिनु पर्ने हुन्छ त्यही भएर डेप्टर्स अकाउन्ट डेबिट भनेर कति लेख्छौं हामी 3 लाख लेख्छौं अब 2 यो दुईटै ट्रान्ज्याक्सन केसँग रिलेटेड भयो सेल्स सँग रिलेटेड भयो त्यही भएर के लेख्छौं 2 सेल्स यदि त्यो सामानको नाम फर्निचर इक्विपमेन्टहरु दिएको भए त्यही नाम लेख्थ्यौं अब नभएको भएर चाहिँ के लेख्छौं गुड्स मात्र भने भएर 2 सेल्स अकाउन्ट कति छ हामीसँग 2 सेल्स अकाउन्टमा 4 लाख फर गुड्स सोल्ड अन क्याश एन्ड क्रेडिट हैन क्याश को लागि पनि बेच्यौं र उधारोमा पनि के गर्यौं हामीले सामान सेल्स गर्यौं अब यति पछि पेड चेक टु क्रेडिटर क्रेडिटरलाई चाहिँ चेक दियौं ₹1,40,000 को चाहिँ के गर्यौं चेक दियौं इन फुल सेटलमेन्ट अफ ₹1,50,000 बाइ के भनेछ चेक तिर्नु पर्ने 1,50,000 1,40,000 दिएर चाहिँ सेटल गर्छ भने 10,000 चाहिँ के दिएको डिस्काउन्ट दिएको फुल सेटलमेन्ट को कुरा अनुसार यो चाहिँ के को ट्रान्ज्याक्सन डिस्काउन्ट को ट्रान्ज्याक्सन 1,50,000 तिर्नु पर्ने क्रेडिटरलाई तर 1,40,000 मात्र तिरेर सेटल गर्छ भने उले हामीले 10,000 चाहिँ के दियो डिस्काउन्ट दियो अब चेक को कुरा गरेको भएर क्याश को ठाउँमा के लेख्छौं बैंक लेख्छौं अनि चाहिँ यहाँनिर क्रेडिटर्सलाई दिनु पर्ने क्रेडिटर्स अकाउन्ट डेबिट 1,50,000 टु बैंक अकाउन्ट चेक कति को मात्र दियौं हामीले 1,40,000 1,40,000 दिएर 1,50,000 को चाहिँ हिसाब बराबर गर्छौं भने 10,000 चाहिँ हामीलाई यो के दिएको डिस्काउन्ट दिएको त्यही भएर के लेख्छौं टु डिस्काउन्ट अकाउन्ट कति छ यो 10,000 फर पेमेन्ट मेड टु क्रेडिटर्सलाई चाहिँ के गरेको पेमेन्ट गरेको अब आई नम्बरमा चेक रिसिभ भने चाहिँ चेक रिसिभ भने चाहिँ बैंक कुन साइडमा लेख्छौं डेबिट साइडमा
फ्रम कस्टमर कस्टमरसँग चाहिँ पैसा लिएको ₹1,90,000 को चाहिँ चेक आयो भनेपछि ब्याङ्कमा कति लेख्छौँ 1,90,000 इन फुल सेटलमेन्ट अफ 65% अफ हिज डेट। अघि हामीले कतिको सामान सेल गरेको थियौँ 3 लाख को चाहिँ क्रेडिटमा बेचेको थियौँ हो। 3 लाख मध्ये कति पर्सेन्ट मात्र उसले अहिले सेटल गरेको 65% भनेपछि अब यसको इन्ट्रीमा सुरुमा के गरिदिने भने ब्याङ्क एकाउन्ट डेबिट चेक कतिको आयो हामीलाई 1,90,000। अब त्यहाँ इन फुल सेटलमेन्ट भनेको भएर यहाँ के छ स्योर नै डिस्काउन्ट छ हामीसँग, त्यही भएर डिस्काउन्ट एकाउन्ट डेबिट लेख्छौँ। टु कोसँग हामीले चेक लिएको डेप्टरसँग चेक लिएको, त्यही भएर डेप्टर्स एकाउन्ट लेख्छौँ। अब 3 लाखमा 3 लाख नै सेटल गरेको होइन, कति पर्सेन्ट मात्र सेटल गरेको भनेको छ 65% मात्र सेटल गरेको भनेको भएर अब के गर्छौँ भने 65% अफ अघि डेप्टर्स कति थियो हामीसँग 3 लाख थियो, 3 लाख को कति पर्सेन्ट चाहिँ हाम्रो सेटल गरेको 65%, त्यही भएर 65% अफ 3 लाख गर्दा फेरि यो कति आउँछ हामीसँग 1,95,000। अब 1,95,000 मध्ये कति पैसा लिएर सेटल गरेको 1,90,000 भने 5,000 चाहिँ के हो हामीलाई डिस्काउन्ट हो भने चाहिँ फर क्यास रिसिप्ट फ्रम कस्टमर हैन। कस्टमरसँग चाहिँ के गरेको हामीले क्यास रिसिप्ट गरेको, अथवा क्यास भन्दा नि के भनिरहेछ क्वेसनले चेक फर चेक रिसिप्ट फ्रम कोसँग कस्टमरसँग। र लास्ट इन्ट्री जे नम्बरमा पेड रेन्ट एन्ड स्यालेरिज रेन्ट र स्यालेरी तिर्यो भन्नासाथ क्यास ब्याङ्क केमा हुन्छ क्रेडिटमा हुन्छ, के पनि भनेन नि क्यास क्रेडिटमा लेख्छौँ, यदि चेकको कुराहरू भने ब्याङ्क क्रेडिटमा लेख्छौँ, अनि रेन्ट र स्यालेरीलाई कहाँ लेख्नुपर्छ डेबिटमा। रेन्ट 50,000 एन्ड स्यालेरी चाहिँ कति 40,000 बाई के हुने छ चेक, चेकबाट चाहिँ हामीले पेमेन्ट गर्छ भने अब चेकमा चाहिँ के लेख्छौँ हामी ब्याङ्क भनेर लेख्छौँ। कति तिर्यौँ हामीले रेन्ट एक्सपेन्सेस एकाउन्ट डेबिट, रेन्ट तिर्यौँ हामीले कति 50,000, यो पछि के गर्छौँ स्यालेरिज एक्सपेन्सेस एकाउन्ट डेबिट, स्यालेरिज कति रुपियाँ छ हामीसँग 40,000 टु ब्याङ्क एकाउन्ट, ब्याङ्क एकाउन्ट कति भयो टोटल 90,000 चाहिँ केबाट पेमेन्ट गर्यौँ चेकबाट भनेपछि। अब यसको नरेसन फर पेमेन्ट अफ रेन्ट एन्ड स्यालेरिज हैन केबाट दिएको बाई चेक, यो भयो हाम्रो के छ जर्नल इन्ट्री। बी नम्बरमा हामीलाई क्वेसनले ट्रिपल कोलम क्यास बुक विथ क्यास ब्याङ्क एन्ड डिस्काउन्ट कोलम के सोधेको ट्रिपल कोलम क्यास बुक विथ कुन कुन कोलम छ क्यास ब्याङ्क र डिस्काउन्ट कोलम राखेर चाहिँ के सोध्यो ट्रिपल कोलम क्यास बुक। अब हामी यहाँनिर कस्तो रेकर्ड गर्छौँ यदि क्यास ब्याङ्क डिस्काउन्ट चाहिँ डेबिट साइडमा छ भने डेबिटपट्टि रेकर्ड गर्छौँ, यदि क्यास ब्याङ्क र डिस्काउन्ट चाहिँ क्रेडिटपट्टि छ भने चाहिँ त्यो कहाँ रेकर्ड गर्छौँ क्रेडिट साइडमै हामी के गर्ने काम गर्छौँ रेकर्ड गर्ने काम गर्छौँ। र फर्स्ट जर्नलमा थियो हाम्रो क्यास एकाउन्ट डेबिट टु सेयर क्यापिटल, क्यास एकाउन्ट डेबिट टु सेयर क्यापिटल छ कति लाख 5 लाख भनेपछि क्यास डेबिटमा छ भने चाहिँ डेबिट साइडमै लेख्छौँ, लेख्दा जहिले पनि अपोजिट साइडको भनेको सेयर क्यापिटल कुन साइडमा छ क्रेडिट साइडमा, त्यसलाई हामी के साइडमा लेख्छौँ अब डेबिट साइडमा टु सेयर क्यापिटल एकाउन्ट भनेर लेख्छौँ। यो कहाँनिर क्यासमा कति 5 लाख यसरी। बी नम्बरको इन्ट्रीमा थियो ब्याङ्क एकाउन्ट डेबिट टु क्यास एकाउन्ट, क्यास एकाउन्ट डेबिट टु के छ हामीसँग ब्याङ्क एकाउन्ट डेबिट टु के छ क्यास एकाउन्ट, ब्याङ्क र क्यास एकैचोटि दुवैलाई छुने ट्रान्जेक्सनलाई नै हामी कस्तो ट्रान्जेक्सन भन्छौँ कन्ट्रा इन्ट्री, क्यास र ब्याङ्कलाई एकैचोटि के गरेको छ यसले इफेक्ट गरेको छ भने चाहिँ ब्याङ्क एकाउन्ट डेबिटमा छ, त्यो भएर त्यो ब्याङ्क चाहिँ अब हामी कहाँ लान्छौँ क्रेडिटमा बाई ब्याङ्क एकाउन्ट भनेर लेख्छौँ। अब ब्याङ्क लेखेपछि भ्यालु केमा लेख्छौँ हामी क्यासमा लेख्छौँ, भ्यालु कति छ क्यासमा 4 लाख, अनि यसलाई डेबिटपट्टि बी नम्बरमा टु क्यास एकाउन्ट भन्छौँ। अब क्यास एकाउन्ट चाहिँ क्रेडिटमा छ, अब त्यो क्रेडिटको क्यासलाई चाहिँ हैन क्रेडिटको क्यासलाई चाहिँ केमा ल्यायौँ डेबिटमा ल्यायौँ। अब क्यास लेख्छौँ भने पैसा चाहिँ कहाँ लेख्नु पर्यो ब्याङ्कमा
हैन बैंक डेबिटमा थियो त्यही भएर क्रेडिटमा लेख्यौं अनि पैसा लगेर क्याशमा लेख्यौं एमाउन्ट लगेर अनि त्यस्तै क्याश क्रेडिट साइडमा थियो त्यही भएर त्यसलाई डेबिटमा टु क्याश एकाउन्ट लेख्यौं क्याश लेखेपछि भ्यालु एमाउन्ट चाहिँ कहाँ लेख्यौं हामीले बैंकमा लेख्यौं भनेपछि यसरी एउटै इन्ट्रीले डबल इफेक्ट दिन्छ भने यसलाई नै कस्तो इन्ट्री भन्छौं हामी कन्ट्रा इन्ट्री भन्छौं अब सी नम्बरको इन्ट्रीमा बैंक एकाउन्ट डेबिट टु 10% बैंक लोन थियो बैंक एकाउन्ट डेबिट टु के थियो 10% बैंक लोन भनेपछि अब बैंक एकाउन्ट डेबिट छ नि त्यही भएर डेबिटमै टु अब अपोजिटको नाम लेख्छौं के हो 10% बैंक लोन एकाउन्ट अथवा बैंक लोन एकाउन्ट मात्र लेख्दा नि भयो अब बैंकमा लगेर कति लेख्नु पर्यो 1 लाख किनभने लोन हुँदा लोन लिँदा पैसा रिसिभ भयो त्यही भएर बैंक कोलममा 1 लाख लेख्यौं त्यो पछि डी नम्बरमा छ अफिस फर्निचर एकाउन्ट डेबिट टु क्याश एकाउन्ट अफिस फर्निचर एकाउन्ट डेबिट टु क्याश क्याश क्रेडिटमा छ भनेपछि अब क्रेडिटतिरै लेख्छौं अब अफिस फर्निचर डेबिटमा छ त्यही भएर यो कुरालाई हामी बाइ अफिस फर्निचर एकाउन्ट हैन अफिस फर्निचर एकाउन्ट अब क्याशमा लगेर कति लेख्छौं 1 लाख किनभने क्याशसँग रिलेटेड ट्रान्ज्याक्सन भयो यो अब डी पछि ई नम्बरमा पर्चेज एकाउन्ट डेबिट टु क्रेडिटर्स छ न क्याश न बैंक र न डिस्काउन्ट यो तीनटै सँग रिलेटेड नभएको भएर यो ई नम्बर यहाँ रेकर्ड हुँदैन एफ नम्बरमा छ इन्ट्रेस्ट एक्सपेन्सेस एकाउन्ट डेबिट टु बैंक हैन बैंकको चाहिँ इन्ट्रेस्ट तिर्यो इन्ट्रेस्ट अन बैंक लोन एकाउन्ट डेबिट टु के लेखेको थियौं बैंक लेखेको थियौं भनेपछि पैसा गयो बैंकको ब्यालेन्स घट्यो त्यही भएर बैंक क्रेडिटमा भएको भएर यसलाई क्रेडिटमै लेख्छौं अब क्रेडिटमा लेख्दा फेरि हामी के लेख्छौं बाइ इन्ट्रेस्ट एकाउन्ट बैंकसँग रिलेटेड भएर केमा लेख्छौं यो भ्यालु बैंकमा लेख्छौं टु बैंक भने भएर त्यो पछि जी नम्बरमा थियो हामीसँग क्याश एकाउन्ट डेबिट डेब्टर एकाउन्ट डेबिट टु सेल्स एकाउन्ट जर्नल हाम्रो क्याश एकाउन्ट डेबिट डेब्टर एकाउन्ट डेबिट टु के थियो सेल्स एकाउन्ट थियो अब क्याश डेबिटमा छ अब क्याश डेबिटमा छ नि डेबिटमा लानु पर्यो 1 लाख तर के भन्दै लेख्नु पर्यो सेल्स क्रेडिटमा छ अपोजिट नाम अपोजिटमा के छ हामीसँग सेल्स छ त्यही भएर टु सेल्स एकाउन्ट भनेर कति मात्र लेख्ने 1 लाख फेरि अब सेल्सको टोटल 3 लाख लेख्न पाउँदैन किनभने 3 लाख मध्ये क्याश 1 लाख हो डेब्टर्स 2 लाख हो भनेपछि क्याशको भ्यालु आफ्नो 1 लाख मात्र हो त्यही भएर कति मात्र लेख्छौं हामी यहाँनिर 1 लाख मात्र लेख्छौं एच नम्बरको इन्ट्रीमा क्रेडिटर एकाउन्ट डेबिट टु बैंक टु डिस्काउन्ट बैंक कुन साइडमा छ बैंक र डिस्काउन्ट क्रेडिट साइडमा छ भनेपछि अब क्रेडिटमै लाने नाम ल्याउँदा जहिले पनि अपोजिट भनेको एच नम्बरमा डेबिट साइडमा के छ क्रेडिटर छ त्यही भएर के लेख्छौं हामी बाइ क्रेडिटर एकाउन्ट अब क्रेडिटर एकाउन्टमा बैंकको भ्यालु छ 1,40,000 त्यही लेख्ने अनि डिस्काउन्ट हामीसँग कति छ 10,000 छ हैन टोटल क्रेडिट 1,50,000 मध्ये बैंकको पोर्सन 140 छ त्यो र बैंकमा 140 लेख्यौं र डिस्काउन्ट 10,000 भएको भएर डिस्काउन्टमा 10,000 लेख्यौं अब आई नम्बरमा बैंक एकाउन्ट डेबिट डिस्काउन्ट एकाउन्ट डेबिट टु डेब्टर्स छ भनेपछि बैंक डेबिट छ डेबिटमै लेख्नु पर्यो कहाँबाट पैसा रिसिभ भएको डेब्टरसँग भनेपछि डेब्टरलाई आई नम्बरमा टु डेब्टर्स एकाउन्ट भनेर लेख्छौं बैंकमा 1,90,000 र डिस्काउन्टमा कति 5,000 हैन डिस्काउन्टको 5,000 र बैंकको डेबिट चाहिँ कति 1,90,000 जे नम्बरको इन्ट्रीमा छ हामीसँग रेन्ट एकाउन्ट डेबिट स्यालेरिज एकाउन्ट डेबिट टु बैंक एकाउन्ट रेन्ट एकाउन्ट डेबिट स्यालेरिज एकाउन्ट डेबिट टु के छ बैंक क्रेडिट साइडमा छ भनेपछि अब यसलाई हामीले कुन साइडमै लान्छौं क्रेडिट साइडमै हामी के भन्दै लेख्छौं अब यसलाई जे नम्बरलाई हामी के भन्दै लेख्छौं रेन्ट एकाउन्ट डेबिट रेन्ट एकाउन्ट डेबिटमा छ अब यसलाई डेबिट नै नभनिकन बाइ रेन्ट एकाउन्ट अब बैंकमा कति लगेर लेख्छौं 50,000 किनभने टु बैंक छ हामीसँग अर्को छ बाइ स्यालेरिज अब स्यालेरिजलाई पनि कति लगेर लेख्छौं हामी 40,000 रेन्ट र स्यालेरी दुईटै डेबिटमा थियो बैंक क्रेडिटमा त्यही भएर बैंकको चाहिँ क्रेडिटमा लगेर बाइ रेन्ट बाइ स्यालेरी भनेर 50,000 र 40,000 लेख्यौं हामीले अब यति पछि हामी यसलाई के गर्छौं टोटल गर्छौं अब टोटल गर्दा फेरि मैले यो भन्दा अगाडि क्लासमा नि भनेको थिए कहिले पनि डिस्काउन्टको चाहिँ बीडी ब्यालेन्स बीडी र ब्यालेन्स के हुँदैन हामीलाई ब्यालेन्स बीडी र ब्यालेन्स सीडी कहिले पनि हुँदैन त्यही भएर अब
डिस्काउन्ट चाहिँ जति छ हामी के गर्छौँ त्यति नै के गरिदिन्छौँ टोटल गरिदिन्छौँ। यता अब डेबिटपट्टि 5000 छ र क्रेडिटपट्टि कति छ 10000 भनेपछि ट्रायल ब्यालेन्समा डेबिटमा डिस्काउन्ट कति लाग्छौँ हामी 5000 र क्रेडिटमा डिस्काउन्ट कति लेखिदिन्छौँ 10000 लेखिदिन्छौँ। अब क्यासको टोटल गर्दा 5 लाख र 1 लाख टोटल गर्दा यो कति लाख आयो 6 लाख हैन। अब यतापट्टि टोटल क्रेडिटमा 4 लाख र 1 लाख भनेको टोटल 5 लाख मात्र छ। डेबिटपट्टि 6 लाख क्रेडिटपट्टि 5 लाख भनेपछि 1 लाख पुगेन। टोटल कति बनाउनको लागि 6 लाख बनाउनको लागि भनेपछि यो भ्यालुलाई हामी के भनेर लेख्छौँ बाई ब्यालेन्स सिडी भन्दै लेख्छौँ। त्यो पछि ब्याङ्कको टोटल 4 लाख 1 लाख र 1,90,000 गर्दा कति छ हामीसँग 6,90,000। 6,90,000 पछि यतापट्टि टोटल गर्दा फेरि 6,90,000 छैन भने चाहिँ अब 6,90,000 पुर्याउनको लागि हामीले कति लेख्नु पर्ने हुन्छ ब्यालेन्स चाहिँ हामीसँग 4,54,000। यो चाहिँ केमा लेख्यौँ हामीले ब्याङ्कमा ब्यालेन्स गर्यौँ भनेपछि ट्रायल ब्यालेन्समा अब यो सिडी छ नि यो नै यतापट्टि बिडी ल्याउँछौँ। अब बिडी चाहिँ कतापट्टि सर्यो डेबिटपट्टि, त्यही भएर ट्रायल ब्यालेन्स बनाउँदा क्यास भनेर कति लेख्छौँ अहिले पछि 1 लाख लेख्छौँ र ब्याङ्क भनेर चाहिँ कति लेख्छौँ 4,54,000। जहिले पनि बिडी चाहिँ कुन साइडमा छ ट्रायल ब्यालेन्समा पनि हाम्रो इन्ट्री चाहिँ त्यही साइड डेबिट छ भने डेबिटमा भने चाहिँ क्यास 1 लाख छ र हाम्रो ब्याङ्क ब्यालेन्स चाहिँ कति छ 4,54,000। त्यो चाहिँ अहिले पछि केमा लेख्छौँ हामी ट्रायल ब्यालेन्समा लेख्छौँ। सी नम्बरमा हामीलाई सोधेको छ पर्चेज एकाउन्ट, सेल्स एकाउन्ट, डेप्टर्स एकाउन्ट र के छ क्रेडिटर्स एकाउन्ट। अघि बनाएको हामीले जर्नल इन्ट्रीको चाहिँ 4वटा लेजर एकाउन्ट सोधेको छ पर्चेज, सेल्स, डेप्टर्स र के छ क्रेडिटर्स। सेल्स, पर्चेज, डेप्टर्स र क्रेडिटर्स मैले एकाउन्ट बनाएँ भने चाहिँ अब सुरुमा हामी बनाउँछौँ यहाँनिर सेल्स। अब सेल्स भन्न साथ सेल्ससँग रिलेटेड जर्नल इन्ट्री खोज्नु पर्यो। ए नम्बरमा सेल्सको छैन, बीमा छैन, सीमा, डीमा, ईमा, एफमा, जीमा, पछि एकैचोटि जी नम्बरमा छ। जी नम्बरमा हाम्रो जर्नल के थियो क्यास एकाउन्ट डेबिट, डेप्टर एकाउन्ट डेबिट, 2 के थियो सेल्स एकाउन्ट थियो भनेपछि सेल्ससँग रिलेटेड थियो भनेपछि सेल्स कुन साइडमा छ हामीसँग क्रेडिट साइडमा भनेपछि उसको अपोजिटमा भएको के छ हामीसँग क्यास र डेप्टर त्यो दुईटै डेबिट साइडमा छ। त्यसलाई अब हामी कुन साइडपट्टि लान्छौँ क्रेडिट साइडमा लान्छौँ भनेपछि जी नम्बरमा क्यास एकाउन्ट डेबिटलाई के भन्दै लेख्छौँ बाई क्यास एकाउन्ट। कति दिएको छ हामीलाई क्वेसनले हामीले जर्नल गर्दा 1 लाख अनि अर्को बाई डेप्टर्स एकाउन्ट, डेप्टर्स पनि डेबिटमा थियो त्यसलाई केमा लग्यौँ क्रेडिटमा लग्यौँ किनभने सेल्स एकाउन्ट क्रेडिट भएको भएर क्रेडिटपट्टि नै यसलाई के गर्नु पर्यो इन्ट्री गर्नु पर्यो। अब सेल्स पछि हामीलाई क्वेसनले एच नम्बरमा सेल्स दिएन, आईमा पनि दिएन र जेमा पनि दिएन भनेपछि अब हामीलाई सेल्सको टोटल गर्नु पर्यो। सेल्सको टोटल गर्दा यो आयो 4 लाख क्रेडिट साइडमा। अब डेबिटमा केही पनि छैन भने यसलाई के लेख्छौँ टु ब्यालेन्स जहिले पनि जहाँ पुग्दैन त्यहाँनिर के भन्दै लेख्ने सिडी भनेर। टु ब्यालेन्स सिडी कति लाख आयो हामीलाई 4 लाख। यो 4 लाख यसरी लेख्छौँ। अब जुन साइडमा सिडी गऱ्यो त्यसको अपोजिट साइडमा के भन्दै ल्याउँछौँ बाई ब्यालेन्स बिडी। यदि डेट दिएको भए सपोज चैतको 30 गते चाहिँ क्लोज गर्दैछौँ भने ओपनिङ चाहिँ कहिले गर्थ्यौँ वैशाख 1 मा। डेट दिएको भए महिनाको अन्तिममा चाहिँ सिडी गर्छ र बिडी गर्दा चाहिँ अर्को महिनाको 1 गते गर्छौँ भने चाहिँ यहाँनिर डेट छैन त्यही भएर सिधै बाई ब्यालेन्स बिडी कति लेख्नु पर्यो अब हामीले 4 लाख लेख्नु पर्यो। अब सेकेन्डमा हामीलाई के बनेको छ पर्चेज एकाउन्ट। अब पर्चेज एकाउन्टको लागि हामी पर्चेज खोज्छौँ भने चाहिँ पर्चेज हामीसँग ए नम्बरमा बिसिडी कहाँ पनि छैन, सिधै कति नम्बरमा छ ई नम्बरमा छ। ई नम्बरमा पर्चेज एकाउन्ट डेबिट टु क्रेडिटर्स एकाउन्ट भनेको छ। पर्चेज एकाउन्ट के छ डेबिट टु क्रेडिटर्स भनेपछि पर्चेजको कहीँ जानु पर्यो डेबिटमा जानु पर्यो तर हामीले नाम चाहिँ कता इन्ट्री चाहिँ कुन ल्याउने अपोजिट साइडको ल्याउने भने चाहिँ अपोजिटमा हामीसँग कति नम्बरमा छ यहाँनिर हामीसँग ई नम्बरमा छ त्यही भएर अपोजिटमा क्रेडिटर्स थियो क्रेडिटमा त्यही भएर टु क्रेडिटर्स एकाउन्ट भनेर कति ल्याउँछौँ डेबिटमा यसलाई हामीले 2 लाख। अब ई नम्बर पछि हामीलाई कहीँ पनि पर्चेजको इन्ट्री छैन अथवा पर्चेजको जर्नल इन्ट्री नभएको भएर अब 2 लाख डेबिटमा छ भने चाहिँ कुन साइडमा छैन अब क्रेडिटमा त्यही भएर यसलाई हामी के भनेर ल्याउँछौँ बाई ब्यालेन्स सिडी। कति लाख पुर्याउनु थियो 2 लाख पुर्याउनु थियो। अब उता 1 रुपियाँ पनि भ्यालु नभएको भएर यहाँ पनि कति लेख्ने 2 लाखै लेख्ने भनेपछि यो 2 लाख आयो
त्यो सिडीलाई अब अपोजिट साइडमा के भन्दै तान्छौँ हामी टु ब्यालेन्स बिडी भनेर टु ब्यालेन्स बिडी कति निकाल्यौँ हामीले 2 लाख यसरी चाहिँ पर्चेज ल्यायो। अब अर्को सोधेको छ हामीलाई क्वेसनले डेप्टर्स एकाउन्ट। अब डेप्टरसँग रिलेटेड जर्नल इन्ट्री हामीलाई एकैचोटि कति नम्बरमा छ डेप्टरसँग रिलेटेड जर्नल इन्ट्री जी नम्बरमा छ भनेपछि जी नम्बरमा हामीलाई के छ क्यास एकाउन्ट डेबिट डेप्टर एकाउन्ट डेबिट टु सेल्स भनेपछि डेप्टर कुन साइडमा छ डेबिटमा छ। अब डेप्टरको अपोजिटमा के छ हामीसँग सेल्स छ सेल्स क्रेडिटमा छ कति नम्बरमा जी नम्बरमा त्यही भएर टु सेल्स एकाउन्ट भनेर ल्याउँछौँ। अब भ्यालु लेख्दा चाहिँ डेप्टर एकाउन्ट बनाउँदैछौँ त्यही भएर डेप्टरकै भ्यालु ल्याउने। अब 1 लाख क्यास डेप्टर 3 लाख गरेर सेल्स 4 लाख छ सेल्स लेख्दैमा सेल्स 4 लाखको भ्यालु नल्याउने डेप्टरको हामीले लेजर बनाइरहेको भएर डेप्टरकै भ्यालु कति लाख ल्याउने 3 लाख रुपैयाँ यसरी लेख्न पर्यो। त्यो पछि हामीसँग एकैचोटि डेप्टर्स आई नम्बरमा छ आई नम्बरको जर्नल इन्ट्री हाम्रो ब्याङ्क एकाउन्ट डेबिट डिस्काउन्ट एकाउन्ट डेबिट टु डेप्टर एकाउन्ट भनेर छ हैन। ब्याङ्क र डिस्काउन्ट चाहिँ डेबिटमा छ टु के छ डेप्टर भने चाहिँ डेप्टर क्रेडिटमा भएको भएर क्रेडिटमै लाने। अब नाम लेख्दा फेरि चाहिँ अपोजिट साइडमा डेबिटमा कुन कुन थियो हामीसँग आई नम्बरमा बाई के भने लेख्छौँ ब्याङ्क एकाउन्ट ब्याङ्कको भ्यालु कति छ 1,90,000 र बाई डिस्काउन्ट एकाउन्ट भनेर कति ल्याउँछ 5,000 हैन। ब्याङ्क एकाउन्ट चाहिँ कति छ 1,90,000 र डिस्काउन्ट एकाउन्ट चाहिँ कति छ रुपिज 5,000। अब यो टोटल गर्दा यो कति लाग्छ 3 लाख उतापट्टि टोटल गर्दा कति मात्र छ 1,95,000 जुन साइडमा पुग्दैन त्यही ब्यालेन्स के लेख्छौँ सिडी लेख्छौँ भनेपछि यहाँनिर बाई ब्यालेन्स सिडी भनेर कति लेख्छौँ 1,05,000 जहाँ पुग्दैन त्यहीँनिर के भनेर लेख्दियौँ बाई ब्यालेन्स सिडी भन्दै चाहिँ हामीले के गर्यौँ टोटल गर्यौँ। अब त्यो सिडीलाई अपोजिट साइडमा यहाँ सिडी कुन साइडमा छ क्रेडिट साइडमा छ अब त्यसलाई कुन साइडमा ल्याउने डेबिट साइडमा टु ब्यालेन्स बिडी भनेर कति लेख्छौँ हामी 1,05,000 यो कुन एकाउन्ट भयो डेप्टर्स। अब यो पछि हामीलाई क्वेसनले क्रेडिटर्स एकाउन्ट सोध्यो भनेपछि क्रेडिटर्स एकाउन्ट हामीलाई कति नम्बरमा छ ई नम्बरमा ई नम्बरमा के थियो हाम्रो जर्नल पर्चेज एकाउन्ट डेबिट टु क्रेडिटर्स क्रेडिटर्स क्रेडिटमै छ त्यही भएर क्रेडिटपट्टि नै लेख्छौँ। अब पर्चेज एकाउन्ट डेबिट भनेको कुरालाई ई नम्बरमा हामी के भने लेख्छौँ बाई पर्चेज एकाउन्ट डेबिटको पर्चेजलाई कुन साइडमा सार्छौँ क्रेडिट साइडमा कति लाग्छ हामीसँग 2 लाख छ। त्यो पछि क्रेडिटर एकैचोटि एच नम्बरमा छ एच नम्बरमा हामीसँग के छ क्रेडिटर एकाउन्ट डेबिट ब्याङ्क टु ब्याङ्क एकाउन्ट र टु डिस्काउन्ट एकाउन्ट छ भनेपछि क्रेडिटको अपोजिट क्रेडिटर चाहिँ केमा छ डेबिटमा छ क्रेडिटर कुन साइडमा छ डेबिटमा छ भने चाहिँ क्रेडिटर एकाउन्टको डेबिटमै ल्याउँछौँ तर उसँग भएको अपोजिटमा के छ ब्याङ्क एकाउन्ट र डिस्काउन्ट एकाउन्ट जुन क्रेडिटमा थियो त्यसलाई अब यहाँनिर टु ब्याङ्क एकाउन्ट भनेर हामी ब्याङ्क एकाउन्ट कति छ हामीसँग 1,40,000 र टु डिस्काउन्ट एकाउन्ट यही एच नम्बरमा कति छ हामीसँग 10,000 भनेपछि क्रेडिटर एकाउन्टमा क्रेडिटमा पर्चेज 2 लाख छ डेबिटपट्टि 1,40,000 र 10,000 छ भनेपछि टोटल गर्दा क्रेडिटमा ठुलो छ 2 लाखमा डेबिटको 140 र 10,000 150,000 घटाउँदा 50,000 आयो। यसलाई के लेख्ने रे जहिले पनि जहाँ पुग्दैन बाई ब्यालेन्स के गरिदिने सिडी गरिदिने। अब यो ब्यालेन्स सिडीलाई अपोजिट साइडमा बाई ब्यालेन्स के भन्दै तान्छौँ बिडी भन्दै 50,000। अब यसरी यो कतिवटा लेजर भयो हामीसँग 4वटा। अब ट्रायल ब्यालेन्स बनाउँदा फेरि सेल्सको बिडी कुन साइडमा छ क्रेडिटमा छ त्यही भएर क्रेडिटमै कति लेख्छौँ सेल्स 4 लाख सेल्स पछि हामीसँग अर्को पर्चेज एकाउन्ट छ पर्चेज एकाउन्ट कुन साइडमा बिडी लेखेको छौँ 2 लाख डेबिटमा छ त्यही भएर डेबिटमै लेख्छौँ। डेप्टर्स पनि बिडी डेबिटमै छ किनभने यो एसेट्स हो डेबिटमै हुन्छ कति 1,05,000 र क्रेडिटर भनेको लायबिलिटिज हो यसको बिडी कुन साइडमा छ क्रेडिटमा क्रेडिटमै कुन कति लेख्छौँ हामी 50,000 लेख्छौँ। हामीलाई डी नम्बरमा क्वेसन सोध्यो एडजस्टेड ट्रायल ब्यालेन्स। अब योभन्दा अगाडिको क्लासमा मैले जर्नल इन्ट्रीहरू हेरेर कसरी ट्रायल ब्यालेन्स बनाउने सिकाइसकेको थिएँ त्यही भएर हामीलाई चाहिँ अनएडजस्टेड ट्रायल ब्यालेन्स चाहिँ बन्यो। अब ट्रायल ब्यालेन्स बनाउँदा फेरि अघि हामीले के बनाएको छौँ
क्यास ट्रिपल कोलम क्यास बुक बनाछौँ। ट्रिपल कोलम क्यास बुकमा हाम्रो क्यास चाहिँ डेबिटपट्टि बिडी 1 लाख भएको थियो, ब्याङ्क चाहिँ डेबिटपट्टि बिडी 4,54,000 र डिस्काउन्ट टोटल गर्दा डेबिटपट्टि डिस्काउन्ट कति थियो टोटल 5,000 र क्रेडिटपट्टि कति थियो 10,000। त्यही नै सार्यो। त्यो पछि के गर्छौँ हामी पर्चेजको हामीले के बनायौँ लेजर बनायौँ। पर्चेजको बिडी डेबिटपट्टि कति थियो 2 लाख थियो, त्यही 2 लाख लेख्यौँ हामीले। त्यो पछि सेल्सको बनाएको थियौँ हामीले लेजर। अब सेल्सको चाहिँ ब्यालेन्स बिडी कुन साइडमा थियो क्रेडिटमा थियो, त्यही भएर सेल्स चाहिँ कुन साइडमै लेख्यौँ क्रेडिटमै लेख्यौँ। त्यो पछि डेप्टर्सको बिडी डेबिटमा भएको भएर डेबिटमै 1,05,000 र क्रेडिटर्सको बिडी चाहिँ क्रेडिटमा भएको भएर क्रेडिटमै कति लेख्यौँ 50,000 र बाँकी चाहिँ अब हामीले जर्नल इन्ट्रीमा जुन जुन ट्रान्जेक्सन चाहिँ हामीले अघि लेजरहरू क्यास बुकमा चाहिँ त्यो ट्रान्जेक्सन चाहिँ हाम्रो इन्ट्री भएन भने त्यसको चाहिँ अब ट्रायल ब्यालेन्समा डाइरेक्टली लेख्छौँ। अब फर्स्टमा थियो हामीसँग के क्यास एकाउन्ट डेबिट टु सेयर क्यापिटल। क्यासको हामीले ट्रिपल कोलम क्यास बुकमा रेकर्ड गरिसक्यौँ, बाँकी थियो सेयर क्यापिटल भनेपछि सेयर क्यापिटल क्रेडिटपट्टि छ, त्यही भएर क्रेडिटमै 5 लाख लेख्यौँ। बी नम्बरमा ब्याङ्क एकाउन्ट डेबिट टु क्यास एकाउन्ट थियो, ब्याङ्क र क्यास दुइटै हामीले क्यास बुकमा गइसक्यो भएर यो फेरि लेख्न पर्दैन। सी नम्बरमा ब्याङ्क एकाउन्ट डेबिट टु 10% ब्याङ्क लोन थियो भनेपछि ब्याङ्क लोन क्रेडिटमा भएको भएर 10% ब्याङ्क लोन क्रेडिटमै कति लेख्यौँ हामीले 1 लाख। डी नम्बरमा अफिस फर्निचर एकाउन्ट डेबिट, अब अफिस फर्निचर चाहिँ थिएन त्यही भएर डेबिटमै 1 लाख लेख्यौँ। त्यो पछि क्यास हामीले रेकर्ड गरिसकेका छौँ। ई नम्बरकोमा पर्चेज एकाउन्ट डेबिट टु क्रेडिटर्स, पर्चेज पनि रेकर्ड भइसकेको छ, क्रेडिटर पनि रेकर्ड भइसकेको छ। एफ नम्बरमा इन्ट्रेस्ट एक्सपेन्सेस यो लेखेको थिएनौँ, इन्ट्रेस्ट अन ब्याङ्क लोन हामीले लेखेको थिएनौँ, कति छ 6,000 डेबिटमा लेख्यौँ, डेबिटमै छ। टु ब्याङ्क भनेको छ ब्याङ्क रेकर्ड भइसक्यो। क्यास डेप्टर र सेल्स छ जी नम्बरमा, त्यो तिनटै ट्रान्जेक्सन रेकर्ड भइसकेको छ। एस नम्बरमा छ क्रेडिटर्स ब्याङ्क र डिस्काउन्ट, यो पनि रेकर्ड भयो। आई नम्बरमा ब्याङ्क डिस्काउन्ट र डेप्टर, यो पनि अगाडि नै हामीले जर्नलहरुमा रेकर्ड हामीले लेजर बनाउँदा र क्यास बुकमा रेकर्ड भइसकेको छ। अब जे नम्बरको कुरा रह्यो रेन्ट एकाउन्ट डेबिट, स्यालेरी एकाउन्ट डेबिट, रेन्ट र स्यालेरी कहीँ पनि हामीले रेकर्ड गरेको छैनौँ अथवा यसको छुट्टै हामीले के बनाएको छैनौँ लेजर बनाएको छैनौँ, त्यही भएर त्यो दुईटालाई चाहिँ के साइडमा लेख्यौँ डेबिट साइडमा लेख्यौँ। र टु ब्याङ्क एकाउन्ट भनेको ब्याङ्क त हामीले के बनाइसक्यौँ क्यास बुकमा ट्रिपल कोलम क्यास बुकमा त्यो रेकर्ड भइसक्यो, त्यही भएर ब्याङ्कलाई चाहिँ हामीले यतिकै के गर्यौँ छोड्दियौँ, त्यो बनाइसकेका छौँ। अनि यति टोटल गर्दा हाम्रो कति आयो 10,50,000। यो अघि नै एडजस्टेड ट्रायल ब्यालेन्स बनाइसकेका थियौँ। अब यो पछि हामीलाई क्वेसनमा के दिएको एडिसनल इन्फर्मेसन। अब एडिसनल इन्फर्मेसनमा फर्स्ट नम्बरमा हामीलाई के दियो इन्डिङ इन्भेन्ट्री। इन्डिङ इन्भेन्ट्री भनेको के हो हाम्रो क्लोजिङ स्टक। क्लोजिङ स्टक भनेको के हुन्छ एसेट्स, त्यही भएर यसलाई कुन साइडमा लेख्छौँ डेबिट साइडमा 50,000 भनेर लेखिहाल्छौँ। त्यो पछि अब क्लोजिङ स्टक दिन साथ हामीले जहिले पनि के बनाउने भन्थ्यौँ कस्ट अफ गुड्स सोल्ड निकाल्ने भन्थ्यौँ। अब कस्ट अफ गुड्स सोल्ड निकाल्दा ओपनिङ स्टकमा पर्चेज एड गर्छौँ र क्लोजिङ लेस गर्छौँ भनेपछि ओपनिङ स्टक हामीलाई माथि छैन त्यही भएर 0 र पर्चेज कति छ हामीसँग 2 लाख छ माइनस क्लोजिङ स्टक 50,000 गर्दा हाम्रो कस्ट अफ गुड्स सोल्ड कति आउँछ 1,50,000 हैन। ओपनिङमा पर्चेज एड गर्ने र क्लोजिङ लेस गर्दा फेरि हाम्रो कस्ट अफ गुड्स सोल्ड कति आयो 1,50,000। अब यसको इफेक्ट हामी माथि के गर्छौँ पर्चेज डेबिटमा छ त्यही भएर यसलाई के साइडमा लेख्छौँ क्रेडिटमा लेख्छौँ हैन। जति पर्चेजको भ्यालु छ त्यति नै कुन साइडमा लेख्यौँ क्रेडिटमा र यसलाई कति बनाउँछौँ 0 बनाउँछौँ। अब यो पछि थियो हाम्रो सेकेन्ड एडिसनल इन्फर्मेसनमा प्रिपेड रेन्ट। प्रिपेड भन्न साथ हाम्रो यो के हो एसेट्स हो हैन। अब थर्ड नम्बरमा हामी के लेख्छौँ प्रिपेड रेन्ट। प्रिपेड रेन्ट चाहिँ हाम्रो के हो एसेट्स हो। प्रिपेड रेन्ट एसेट्स भएको भएर यसलाई तल डेबिटमा 2,000 लेख्छौँ। अब रेन्टसँग रिलेटेड भएको भएर रेन्टमा लगेर क्रेडिटमा कति लेख्छौँ 2,000 हैन। यो तल डेबिटमा प्रिपेड रेन्ट लेखेपछि माथि चाहिँ कुन साइडमा लेख्छौँ क्रेडिट साइडमा। रुल के छ अब डेबिट डेबिट एड हुन्छ क्रेडिट क्रेडिट पनि एड हुन्छ, तर डेबिट र क्रेडिट हुन साथै के हुन्छ माइनस हुन्छ। रेन्ट पहिला डेबिटमा 50,000 र क्रेडिटमा 2,000 लेस गर्दा डेबिटमा कति आयो 48,000। अब प्रिपेड रेन्ट पछि क्वेसनले दियो आइभीमा आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन ब्याङ्क लोन। आउटस्ट्यान्डिङ इन्ट्रेस्ट
हैन आउटस्ट्यान्डिङ भन्न साथ यो के हो लायबिलिटीज भयो यसलाई जहिले पनि कुन साइडमा लेख्छौं क्रेडिट साइडमा लेख्छौं आउटस्ट्यान्डिङ भन्छ अब के को आउटस्ट्यान्डिङ छ यो इन्ट्रेस्टको त्यही भएर इन्ट्रेस्टमा लगेर कुन साइडमा लेख्नु पर्यो अब यसलाई डेबिट साइडमा कति लेख्नु पर्यो 4000 यहाँ तल क्रेडिटमा लेखेछि माथि चाहिँ कुन साइडमा लेख्छ डेबिट साइडमा हुन्छ यो 6000 पनि डेबिटमा छ र यो 4000 पनि डेबिट छ डेबिट डेबिट एड गरेर डेबिटमै कति लेख्ने 10000 अब यति गरिसकेपछि लास्टमा हामीलाई डेप्रिसिएसन अन अफिस फर्निचर भनेको छ डेप्रिसिएसन अन अफिस फर्निचर अफिसको फर्निचरमा चाहिँ डेप्रिसिएसन हामीलाई कति पर्सेन्ट दियो 10% दियो भनेपछि त्यहाँ माथि अफिस फर्निचर हाम्रो कति छ 1 लाख को 10% भनेको कति आउँछ 10000 डेप्रिसिएसन एक्सपेन्सेस हो त्यही भएर कुन साइडमा लेख्यौं हामीले डेबिट साइडमा अब यहाँ तल डेबिटमा लेखेपछि माथि लगेर कुन साइडमा लेख्छौं हामी क्रेडिटमा भनेपछि 1 लाखमा 10000 लेस गर्दा यो कति आउँछ 90000 जहिले पनि डेबिट डेबिट एड डेबिट र क्रेडिट चाहिँ के गर्थ्यो लेस त्यही भएर 1 लाखमा 10000 लेस गर्दा डेबिटको क्रेडिटमा लाँदा चाहिँ त्यसलाई केमा लेख्यौं डेबिटमा 90000 अब अरु इन्फर्मेसन जे छ त्यही सार्ने जस्तै क्याश केही पनि एडिसनल थिएन त्यही भएर डेबिटमै 1 लाख लेख्यौं ब्याङ्कको पनि केही पनि छैन त्यही भएर 4,54,000 डिस्काउन्ट डेबिटमा 5000 क्रेडिटमा कति छ 10000 त्यो पछि पर्चेज हामीसँग कति थियो 2 लाख थियो 2 लाखमा क्रेडिटमा 2 लाख लेख्दा यो कति लेखिसक्यौं हामीले 0 लेखिसक्यौं सेल्स कति लाग्छ 4 लाख क्रेडिटमा छ त्यही भएर क्रेडिटमै 4 लाख डेब्टर्स जस्ताको तस्तै डेबिटमा 1,05,000 क्रेडिटर कति छ हामीसँग 50,000 शेयर क्यापिटल छ क्रेडिटमा 5 लाख शेयर क्यापिटल पछि 10% बैंक लोन छ क्रेडिटमा 1 लाख अब अफिस फर्निचरमा डेप्रिसिएसन लेस गरेर 90000 लेखिसक्यौं इन्ट्रेस्ट अन बैंक लोनमा 6000 मा आउटस्ट्यान्डिङ 4000 एड गरेर कति लेख्यौं 10000 रेन्टमा प्रिपेड रेन्ट 2000 लेस गर्दा कति लेख्यौं 48000 र लास्टमा स्यालेरी डेबिटको केमै लेख्छौं डेबिटमै लेख्छौं अब एडिसनल इन्फर्मेसनको कुरा गर्दा एडिसनल इन्फर्मेसन यहाँनिर तल डेबिट साइडमा छ यता पनि केमा लेख्ने डेबिट अब यो डेबिट छ 150 यो पनि डेबिटमै 2000 पनि डेबिटमा छ 4000 कुन साइडमा छ क्रेडिट साइडमा छ हैन अब लास्टमा डेप्रिसिएसन डेबिटमा छ भनेपछि यति लेखिसकेपछि एडजस्टेड ट्रायल ब्यालेन्स हामी के गर्छौं टोटल गर्छौं र टोटल गर्दा चाहिँ के हुन्छ जहिले पनि डेबिट र क्रेडिट चाहिँ के आउनु पर्यो इक्वल आउनु पर्यो भनेपछि अब यो डेबिट र क्रेडिट इक्वल आउँछ 2 लाख कति 16000 हैन आफ्नो डेबिट र आफ्नो क्रेडिट जहिले पनि के आउनु पर्यो इक्वल आउनु पर्यो र एडजस्टेड ट्रायल ब्यालेन्सको टोटल चाहिँ कति आयो हामीलाई 10,64,000 यो चाहिँ के भयो डेबिट र क्रेडिट चाहिँ इक्वल भयो आजको क्लास यति नै यो च्याप्टरसँग रिलेटेड अरु क्वेशनहरुको भिडियो तल डिस्क्रिप्सनमा राखेका छौं